हेलो गुड मर्निङ नमस्ते सबैजनालाई है। र अहिले भन्नुपर्दा चाहिँ हामी तल धोत्रे गइरहेको छ है। र किन गएको भनेर भन्दाखेरि चाहिँ म तपाईँलाई अहिले देखाउँछु ल। यहाँ हेर्नुहोस् है, बाटो यस्तो रहेछ होला। अनि हामी एकछिन रेस्ट गरिरहेको छ है। र अब चाहिँ निक्लेकै हेर्नुहोस् है, लु यो ओह्रालै ओह्रालो जानुपर्ने रहेछ। ल त हामी चाहिँ यहाँ तुङसुङ बालासन है, यो झोरलङ्गे जुन जुन यो ब्रिज छ है, त्यहाँ आइपुगिसकेको छ हामी। हेर्नुहोस् है, हाम्रो सिङताम भन्दा चाहिँ लामो रहेछ है, सिङतामको भन्दा चाहिँ लामो रहेछ यो है। र अलिकति यस्तो रहेछ, यहाँ हाम्रो प्रतिन्दा आज आउनु भएको छ है। हामी यहाँ तुङसुङ पालासन ब्रिज खतरा रहेछ त, पुरा हल्दिँदा छ नि, बट अम्बो हल्दिँदा छ नि, अम्बो हल्दिँदा छ गट। टेन्स भइदियो, हेर्नुहोस् है टेन्सन हुँदा छ नि यहाँ त। यस्तो रहेछ है, हेर्नुहोस् है, हाम्रो भन्दा पनि एकदमै खराब। आज चाहिँ हामी यहाँ यसो भिजिट गर्नु आएको नि, यस्तो भएको रहेछ हेर्नुहोस् है, अवस्था चाहिँ खराब, होचो पनि रहेछ, एकदमै एकदमै होचो रहेछ यो। डरसरी बनाउँदा छ नि, अब हेर्नु हल्दिएको है, पुरा हल्दिँदा छ, खोला पनि ठुलो रहेछ है, र अलिक बगुवा रहेछ खोला चाहिँ। हेर्नु है, पुरै हल्दिँदैछ, पुरै हल्दिदिँदैछ नि, हेर्नु आम्बो टेन्सन हुँदैछ नि, यहाँ त टेन्सन हुँदैछ नि, आम्बो यस्तो हुँदैछ, हेर्नुहोस् हेर्नुहोस् है, फर्स्ट टाइम आज है यहाँ बालासन तुङसुङ बालासनमा आइरहेको छु है, र नौलो जग्गामा मजाको लाग्यो, तर दामी लाग्यो। यहाँ हेर्नुहोस् न त यस्तो भएको छ, अनि यहाँबाट देखिने दृश्यहरू हेरिहाल्नुहोस् माथितिर, यो चाहिँ कुसुमब्याङ यहाँबाट चाहिँ जाँदा रहेछ है। र अब हामी चाहिँ यहाँ तल जाँदैछौँ है, यहाँबाट ब्रिज बनाउने भन्नुहुँदो रहेछ है,
好久。好久。यहाँ देखिको चाहिँ बनाउने रहेछ है, यहाँबाट बनाउने रहेछ ब्रिज चाहिँ यहाँ माथिदेखि यहाँ यति माथि यो ढुङ्गा टुप्पो टुप्पो त आउँदैन होला, त्यो टुप्पो भेट्छ यहाँसम्म त्यो यहाँसम्म त्यसले पनि छुप्दैन त्यसलाई छुप्दैन तुङसुङ बालासन होला है, यहाँ पनि अब हाम्रो अजय सरले यहाँ पनि ब्रिज बनाइदिने भनेर है एउटा वचन दिनुभएको रहेछ यहाँ गाउँवासीलाई, अनि यहाँबाट चाहिँ चारवटा गाउँ यसले गापिने रहेछ नि त, कुसुमब्याङ अघि तपाईँहरूलाई भनिहालेँ है, यता मलटहरू अनि यता कता कता भन्नुहुँदै थियो है, त अहिले म सोध्छु है ल यहाँको बासिन्दालाई। यहाँको गाउँवासी यहाँ चाहिँ अब नाप्ने कामहरू भइरहेको छ है, मेजरमेन्ट यहाँ नाप्ने कामहरू भइरहेको छ है, हेर्नुहोस् बाइक पनि कुद्दो रहेछ, लु हेर्नुहोस् हाम्रो जस्तो सिङ्तामा जस्तो बाइक कुद्दो रहेछ यहाँ पनि, अङ्कल
यो जुन यो माथि त्यो धनङ्गे ब्रिज छ नि यसले चाहिँ कतिवटा गाउँ जोडिँदैछ तपाईँको? यसले भन्नु पर्दाखेरि यसलाई त एउटा पोखरेबुङ बजार, बहुत पुरानो बजार हो, त्यहाँ चाहिँ आइतबारको त्यो हाट लाग्थ्यो, हजुर हजुर, त्यो एउटा पोखरेबुङ बजार हो। जब यो ब्रिजबाट गाडी अवजत हुनु छोडिसकेपछि पोखरेबुङ बजारको हाट नै सुकिसक्यो, गाडी पनि कुद्छ। पहिला एक समयमा आजभन्दा 18-20 वर्ष अगाडि यहाँनिर ल्यान्ड रोभर गाडीले यहाँबाट मान्छे लगेर पोखरेबुङ, पोखरेबुङबाट ओह्रालो सौदापात गर्ने, हाम्रो तुरुसुङ धोत्रेपालासाङ अमृतपारीको मेन मार्केट नै पोखरेबुङ। ब्रिजको अवस्था यस्तो भइसकेपछि पोखरेबुङ बजार पनि सानाटा छाइसकेको छ, पोखरेबुङ बजारको अवस्थामा अहिले सुकेर गइसक्यो। यो ब्रिजले बढ्ने हो भने सायद पोखरेबुङ बजारको एउटा फेरि गरिमा फर्केर आउँछ, फेरि फर्केर आउँछ। हजुर, थ्याङ्क यू। ल त अन्त अहिले भन्नुपर्दा चाहिँ तपाईँहरूको यहाँ जस्तो अब यहाँदेखिको यो ब्रिजको यतापट्टि कतिवटा गाउँ भेट्छ? ब्रिजदेखि यतापट्टि हाम्रो तुङसुङ त सोलिड भयो, स्टेट तुङसुङ, अप्पर तुङसुङ, लोअर तुङसुङ गरेर मोटामोटी 25-30 गाउँ छ। हजुर, ठुलो एउटा दुईवटा इलेक्सन बुथ भएको इलाका तुङसुङ, त्यहाँबाट फेरि एकदमै चुङसुङसँगै टालिएको गाउँ छ कुसुमिङ, हजुर हजुर, तुङसुङसँगै एटेच, तुङसुङलाई जोडिएको कुसुमिङ टी स्टेट पऱ्यो। हजुर, यहाँबाट लोअर तुङसुङदेखि फेरि जोडिएको धोत्रे बालासन, धोत्रे बालासनसँगै जोडेको धोत्रे कलेज भेली मिलिङ गङ्गुलसम्म छ। हजुर हजुर, यहाँबाट यिनी र फेरि यहाँबाट झन्डै 2 किलोमिटर माथि पुलुङदुङ छ, पुलुङदुङ, पुलुङदुङ टी स्टेट पनि यहाँ तल खेतीसम्म चाहिँ बाटो कनेक्ट गरिसकेको छ, बाटो प्रिभियस कार्पेटिङ हुनु मात्रै बाँकी छ, त्यो पनि पुलुङदुङसँग जोडिन्छ। यहाँबाट उता सागतिक उता समृद्ध पानी, यत्रो ठुलो क्षेत्रफल छ, समृद्ध पानीको सोलिड भइगयो, मलट फुल बजार, पोखरेबुङ बजार, पोखरेबुङ बस्ती, समृद्ध पानी, ए हजुर हजुर, समृद्ध पानी पोखरेबुङहरू चाहिँ यो पुलबाट चाहिँ, हजुर हजुर, यता चाहिँ हजुर टुक्रे, हजुर, पुल बनिसकेपछि चाहिँ यहाँको मान्छेलाई चाहिँ सिलगढी जानु चाहिँ यहाँबाट निस्क्यो पोखरेबुङ बजार पुगे टुक्रे, टुक्रेपछि निस्किरिक सिलगढी जाने एकदम सजिलो, हामी धजै भएर गयौँ भयो, हजुर, यता टुक्रे भएर मिरिक, हजुर, थ्याङ्क यू, सिलगढीसम्म, हजुर, अब खोलादेखि चाहिँ निक्ल्यो क्या हामी, अब यहाँबाट हुने रहेछ यो हाइटबाट, यो हाइटबाट हुने रहेछ है, कति मोटा मोटा कति हुने रहेछ फिट चाहिँ? 15-16 फिट होइन होइन, यस्तो त्यो डाउन चाहिँ, डाउन चाहिँ, डाउन 16, हजुर, अन्त यसको लम्बाइ चाहिँ कति रहेछ? लम्बाइ अलमोस्ट 100 फिट, 100 फिट है, हेर्नुहोस् है, 100 फिटमा हेर्नुहोस् है, यहाँबाट परसम्म चाहिँ 100 फिट, अनि यहाँबाट डाउन चाहिँ 15 फिटको हुने रहेछ है, हेर्नुहोस् है, ल हेर्नुहोस् है, अनि यहाँ मुनिबाट चाहिँ पुल बनिने है, र नापजोप पनि भइसक्यो, र अब हामी पल्लो गाउँ जाँदैछ है। अब अङ्कल, त्यो पल्लो गाउँ चाहिँ के गाउँ भन्छ? समृद्ध पानी है, पोखरेबुङ भ्याली होइन, त्यति अब हामी पोखरेबुङ पनि जान्छ है, अब यो पोखरेबुङ पुग्यो नि है, पोखरेबुङ, ए हजुर, र अब हामी यहाँ पोखरेबुङ पनि पुग्यो है, यहाँबाट चाहिँ टुङसुङ चाहिँ यता पऱ्यो, टुङसुङ चाहिँ यता पऱ्यो, अनि यता चाहिँ पऱ्यो पोखरेबुङ भ्याली, हजुर, यहाँ माथि चाहिँ पुलुङदुङ, अनि उयो के भन्यो अघि कुसुमब्याङ, ल त अब चाहिँ हामी पोखरेबुङ आइपुग्यो है, अब पोखरेबुङपट्टिबाट आएको हो नि त गाडी नि, हजुर, यो चाहिँ पोखरेबुङ भ्याली समृद्ध, अनि पहिला चाहिँ यो बाटो चाहिँ गाडीहरू हिँड्थ्यो अरे है, र ल्यान्ड रोभरहरू, र अहिले चाहिँ ब्रिजको अवस्था त्यस्तो भएर चाहिँ अहिले बन्द भइसकेको रहेछ, अनि यो गाडीहरू जति पनि आएको छ यो सबै पोखरेबुङ भएर आएको गाडी रहेछ है। यो माथि देख्दै गरेर चाहिँ के हो? पुलुङदुङ है, अन्त यता यो चाहिँ कुसुमब्याङ है, यो उकालो चाहिँ कुसुमब्याङ,
यो कुसुम्बेङ, यो पुलुङदुङ रहेछ है, अनि यो चाहिँ पोखरेबुङ। हेर्नुहोस् है, र अब चाहिँ हामी निस्किनलेक है ल, मजाको घर रहेछ कि। यस्तो रहेछ है, यो चाहिँ तुङसुङ कमान। अनि म तपाईँहरूलाई अगाडि देखाउँछु ल, यहाँनिर यो चाहिँ अफिसहरू होला हौ। हेर्नुहोस् है, यो हेर्नुहोस् है, यो खासै अब यो के हो, यो चाहिँ तपाईँको खासै यो आउनु, यो जुन आएको छ है, यो आएको चाहिँ तपाईँको यो रङ्गुलबाट आएको है। यो चाहिँ मिलिङ हुँदै आएको यो रोपे चाहिँ, यो जब चाहिँ कमन बन भयो तब चाहिँ यो पनि बन भएको है। र हुन त अब कमन बन भएको त थाहा छैन मलाई, र यो पहिला चल्दै थियो र अहिले चाहिँ बन्द भएको छ। हेर्नुहोस् है, यो चाहिँ मिलिङ हुँदै उता माथि रङ्गुलबाट आएको है। म तपाईँहरूलाई फेरि यहाँ अगाडि देखाउँछु ल, यो चाहिँ माल बोक्ने घिल्लिङ। ल हेर्नुहोस् है, फ्याक्ट्री चाहिँ यस्तो भएको रहेछ है। हेर्नुहोस् है, यस्तो डरलाग्दो खतरा भएको रहेछ, बिजोक बिचरा। हेर्नुहोस् है, लु कस्तो डरलाग्दो भएको रहेछ नि। आम्मा, हेर है, यो चाहिँ डायर हो है, यो डायर हो। हेर्नु नि, यस्तो खतरा भएको रहेछ। यो बन्द भएको कति भयो भाइ? 15-16 वर्ष भयो है। हेर्नुहोस् है, 15-16 वर्ष भयो अरे बन्द भएको है। यो त भाइ डरेको नि है, डरेको नि है, यो डरेको रहेछ, आगो लागेको रहेछ यहाँ चाहिँ। हेर्नुहोस् नि, यस्तो डरलाग्दो भएको रहेछ यो जेनेरेटरहरू। भाइ आउँदैछ भन्दै हुनु, आउँदैछ भन्दै हुनु। हेर्नुहोस् है, आए ल त, लाग्यो अब, ल भाइ।